यो हो Samsung Galaxy A25 5G. Oh no, sorry. यो हो Samsung Galaxy A25 5G. Same but different. अब यो चाहिँ A24 हो. अब यो दुईटा चाहिँ सेम देखे पनि यो प्राइस डिफरेन्स भने यो दुईटामा चाहिँ ह्युज प्राइस डिफरेन्स छ. अब A24 चाहिँ 28,999 बाट सुरु हुन्छ भने A25G 40,999 बाट सुरु हुन्छ. अब A25 5G चाहिँ A24 लन्च भएको 6-7 महिनापछि नै अपडेट भइदिएको छ हैन. तर प्राइस जम्प भने 12,000 जस्तो छ. वेल अब इन्डिया भन्दा चाहिँ सस्तो नै छ. तर यो प्राइस जम्प गरेपछि चाहिँ A24 भन्दा वर्थ इट छ त A25 5G? लेट्स फाइन्ड आउट. अब A25 5G मा भने त्यस्तो धेरै खासै चेन्जेसहरु दिएको छैन. A24 4G बाट A25 5G हुँदाखेरि चाहिँ जुन 5G जोडिएको छ त्यसको लागि चाहिँ 5G चिपसेट युज भएको छ जुन चाहिँ Samsung को आफ्नै Exynos 1280 चिपसेट हो. अब Exynos 1280 चिपसेट चाहिँ भन्नै पर्दाखेरि डिसेन्ट राम्रै खाली चिपसेट हो हैन. र अब हामीले बेन्चमार्क स्कोर्सहरु हेर्यो भने जुन A24 को Helio G99 छ त्यो भन्दा चाहिँ बेटर नै देखिन्छ स्कोर्सहरु हेर्दाखेरि. त्यसैगरी अब डे टु डे हामीले जुन नर्मल टास्कहरु गर्छौं त्यसमा त्यस्तो डिफरेन्स केही पनि नोटिस हुँदैन. G99 र जुन हाम्रो यो Exynos 1280 छ त्यसमा हैन. अब यो भनेको नर्मल टास्कमा हुन्छ नि मल्टिटास्किङ गर्दाखेरि केही पनि नोटिस हुन्न. अब कहाँ चाहिँ नोटिस हुन्छ भन्दाखेरि अलिकति हेभी गेमिङ गर्न थाल्यो भने र अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि Exynos 1280 अन पेपर चाहिँ Helio G99 भन्दा राम्रो देखे पनि 1280 चिपसेट भने चाहिँ गेमिङको लागि अप्टिमाइज चाहिँ गरेको छैन राम्ररी. अब PUBG मोबाइलमा चाहिँ म्याक्सिमम सेटिंग्स भनेको जम्मा ग्राफिक्स HD र फ्रेम रेट भने हाई सम्म जान मिल्छ. अब ग्राफिक्सलाई स्मुथमा नै राखे पनि 30 FPS भन्दा माथि जाँदैन है. जबकि Galaxy A24 भने अल्ट्रा फ्रेम रेट सम्म जान्छ र 40 FPS को गेम पनि खेल्न मिल्छ त्यसमा चाहिँ. त्यसैगरी गेन्सन इम्प्याक्टको कुरा गर्दाखेरि चाहिँ डिफल्टमा लो ग्राफिक्स हुन्छ. त्यसमा चाहिँ मैले 60 FPS मा सेट गर्दाखेरि एभरेज भन्दाखेरि 38 FPS पाइरहेको थिए. जबकि Galaxy A24 मा एभरेज अराउन्ड 45 FPS जस्तो हुन्छ. अब मेजर चेन्ज भनेको चाहिँ यही चिपसेट नै हो हैन. तर माइनर चेन्जहरु पनि छन्. अब यो माइनर चेन्जमा एउटा भनेको चाहिँ डिस्प्ले हो. तर त्यो पनि रिफ्रेश रेट मात्र. अब A24 मा चाहिँ 90 Hz रिफ्रेश रेट थियो भने A25 5G मा चाहिँ हामीले 120 Hz को रिफ्रेश रेट पाउँछौं. अब स्मुथै छ यसको अप्टिमाइजेसन पनि राम्रो छ. तर अड्याप्टिभ रिफ्रेश रेट अप्सन भने यसमा दिएको छैन. कि हाई कि 60 भनेर दिएको छ यसमा हैन. अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो स्मुथ फिल भए पनि जुन हामीले A24 को 90 Hz बाट यो A25 मा 120 Hz मा आउँछौं नि त्यो जम्प खासै नोटिस हुँदैन कि जुन चाहिँ हामीले 60 Hz बाट एकैचोटी 90 अथवा एकैचोटी 120 Hz जाँदाखेरि चाहिँ पाउँछौं है. अब त्यो बाइक स्पेक्स सेम नै हो. 6.5 इन्चको फुल एचडी प्लस एमोलेड प्यानल हो यसमा हैन. अब भन्नै पर्दाखेरि Samsung को प्यानल हो एकदम राम्रो हुन्छ क्वालिटी हैन. त्यसमा केही फरक छैन. दुवैको उस्तै नै छ. हुन्छ नि साइड बाइ साइड हेर्यो भने A24 र A25 5G को डिस्प्ले चाहिँ उस्तै नै देखिन्छ. राम्रो छ कलर्सहरु. त्यसैगरी ब्राइटनेस पनि 1000 निट्स मा चाहिँ मेन्सन गरेको छ. आउटडोर्समा हुन्छ नि चलाउँदाखेरि चाहिँ केही पनि प्रब्लम छैन. अब एउटा इस्यु भेटेको मतलब इस्यु त हैन तर एउटा सानो कुरा नोटिस चाहिँ के भएको थियो भन्दाखेरि A24 मा चाहिँ हामीले युट्युब हेर्दाखेरि 1440p सम्म रेजोल्युसन देखाउँथ्यो भने A25 5G मा चाहिँ 1080p सम्म देखाउँछ. यो खासै त्यस्तो इस्यु त हैन तर मेबी चिपसेट अप्टिमाइजेसनको कारण हुन सक्छ यो. अब नयाँ प्रोसेसर र हाई रिफ्रेश रेट अपग्रेड बाहेक अर्को वेलकम अपग्रेड भनेको चाहिँ यसमा अल्ट्रावाइड क्यामेरा. अब यसमा चाहिँ मेन क्यामेरा सेम नै हो. पहिला जसरी 50 मेगापिक्सलकै दिएको छ. अल्ट्रावाइड चाहिँ A24 मा 5 मेगापिक्सल थियो भने यसमा चाहिँ हामीले 8 मेगापिक्सलको अल्ट्रावाइड क्यामेरा पाउँछौं. त्यसपछि म्याक्रो क्यामेरा सेम नै हो 2 मेगापिक्सलको. त्यसैगरी अगाडिपट्टि पनि हामीले चाहिँ यहाँ नचमा चाहिँ 13 मेगापिक्सलको चाहिँ फ्रन्ट फेसिङ क्यामेरा पाउँछौं. अब सुरुमै चेन्जको कुरा गरिहालौं. अब अल्ट्रावाइड चाहिँ A24 को पनि त्यस्तो डिसअपोइन्टिङ त थिएन. इनफ्याक्ट राम्रो थियो. सो A25 मा पनि राम्रो छ. क्वालिटी वाइज डिफरेन्स भन्दाखेरि चाहिँ जुम गरेर हेर्दाखेरि चाहिँ हामीले हल्का देख्छौं हैन यसमा. तर मोस्टली सिमिलर नै छ. अलि तर डार्कर एरियातिर भने चाहिँ A25 को फोटो बेटर देखिन्छ. त्यसैगरी डिस्टोर्सन कन्ट्रोलहरु पनि राम्रो छ र मेन क्यामेरासँग कलर कन्सिस्टेन्ट नै देखिन्छ. नोइज लेभल चाहिँ सिमिलर नै छ. अब मेन क्यामेराको कुरा गर्दाखेरि चाहिँ दुईटैको क्यामेराहरु अब सेम नै हो. सो फोटोजहरु पनि सिमिलर नै देखिन्छ. तर A24 को भन्दा चाहिँ A25 को फोटोजहरु चाहिँ अलिकति पिंकिश देखिन्थ्यो. तर नि ओभरअल क्यामेरा चाहिँ दुवैको एकदम राम्रो छ. डिटेल, कलर, डायनामिक रेन्जहरु चाहिँ सबै राम्रो छ. अब फ्रन्ट क्यामेराले नि एकदम राम्रो फोटोजहरु खिच्ने गर्छ. सेल्फिजहरुमा चाहिँ डिटेल राम्रो छ. फेस टोन राम्रो देखिन्छ र ओभरअल क्यामेराको कुरामा चाहिँ धेरै चेन्जेस नभए पनि स्याटिस्फाइड नै छु म. अब अर्को सानो अपग्रेड भनेको चाहिँ भिडियोमा छ. सो फाइनली 4K 30 FPS भिडियो खिच्न मिल्छ यसमा हैन. अब A24 मा चाहिँ मिल्दैन थियो. सो डेफिनेटली अब क्वालिटी 4K मा जाँदाखेरि हामीले त्यो क्वालिटी डिफरेन्स त देखिहाल्छौं भिडियोमा हैन. अब 4K मा चाहिँ EIS ले काम गर्दैन. OIS अलरेडी छ यसमा हैन. सो OIS भएकोले गर्दाखेरि चाहिँ अलरेडी स्टेबिलिटी चाहिँ राम्रै हुन्छ र ओभरअल जुन भिडियो क्वालिटी छ त्यो पनि राम्रै छ. र अर्को पनि एउटा क्यामेरामा हामीले के कुरा नोटिस गर्न सक्छौं भन्दाखेरि भिडियो खिच्दाखेरि चाहिँ पहिला A24 मा चाहिँ हुन्छ नि अल्ट्रावाइड र मेनमा स्विच गर्न मिल्दैन थियो. तर A25 मा चाहिँ मिल्छ यसमा. सो भिडियो खिच्यो हैन हामीले अल्ट्रावाइडमा यसरी स्विच गर्न मिल्छ यसमा चाहिँ.
अब क्यामेरामा धेरै अपग्रेड्स नभए पनि डिसअपोइन्टमेन्ट चाहिँ छैन हैन लाइक स्याटिस्फ्याक्टरी नै छ तर डिसअपोइन्टमेन्ट कहाँ छ भन्दाखेरि यसको डिजाइनमा अब यसको डिजाइन चाहिँ A24 सँग सिमिलर नै छ हैन यसो हेर्यो भने A24 जस्तो नै देखिन्छ पछाडिबाट झन् सेम नै देखिन्छ अलिकति चेन्ज भनेको यसपालि चाहिँ यो चाहिँ पहाडीबाट अलिकति टेक्सचरहरू जस्तो देखिन्छ हैन नत्र चाहिँ सेम A24 नै हो पहाडीबाट है अब अगाडिबाट हेर्यो भने चाहिँ मेन डिसअपोइन्टमेन्ट यो हो के सेम टु सेम A24 जसरी नै यस्तो अब यो चाहिँ ठुलो बेजल्सहरू दिएको छ र यो चाहिँ अब यहाँ वाटर ड्रप नच दिएको छ अब 40,000 पर्ने फोनमा वाटर ड्रप नच त दिने हैन नि यार एटलिस्ट यस्तो प्राइस बम्प भइसकेपछि त एटलिस्ट होल पन्च त दिनुपर्छ नि है सो यो कुरामा चाहिँ ठुलो डिसअपोइन्टमेन्ट छ त्यसैगरी अर्को भनेको चाहिँ के छ भन्दाखेरि अब A24 मा चाहिँ डेडिकेटेड मेमोरी कार्ड स्लट पनि थियो भने यसमा चाहिँ छैन यसमा चाहिँ हाइब्रिड स्लट मात्र दिएको छ अब डिजाइनमा एउटा ठ्याक्कै नोटिस हुने कुरा भनेको चाहिँ यसपालि जुन यो भोल्युम बटन र पावर बटन भएको ठाउँमा यो फ्रेम चाहिँ अलि माथिपट्टि उठेको छ हैन अब यसलाई चाहिँ स्यामसङले यो आइल्यान्ड डिजाइन भनेर भनिरहेको छ है त्यसैगरी तलपट्टि जाने हो भने चाहिँ जुन यो हामीले स्पिकर कटआउट देख्छौँ यहाँनिर यो स्पिकर कटआउट पनि हल्का चेन्ज छ नत्र चाहिँ उस्तै नै हो हैन अब यो प्याटर्नले गर्दाखेरि चाहिँ स्मजेसहरू अलिक कम देखिरहेको छ तर मेबी यो डार्कर कलर भएर नदेख्नु हुन सक्छ हैन तर चेन्ज चाहिँ यति नै छ अब चेन्जेसहरू चाहिँ यति मात्र थियो हैन अब यसमा ब्याट्री सेम छ 5000 mAh को ब्याट्री हो फास्ट चार्जिङ 25 वाट फास्ट चार्जिङ हो र यो चाहिँ अब यसको ब्याट्री लाइफ 6 देखि 7 घण्टा जस्तो चाहिँ हामीले स्क्रिन अन टाइम चाहिँ एक्सपेक्ट गर्दाखेरि हुन्छ यसमा चाहिँ एक दिनलाई चाहिँ पुग्छ अब आउट अफ द बक्स यसमा चाहिँ हामीले ओएस मा एन्ड्रोइड 14 पाउँछौँ One UI 6 हो यसमा हैन यो चाहिँ राम्रो अब A24 भन्दा 6 मन्थ्स ढिला आइसकेपछि यसले अझै 1 वर्षको चाहिँ अपग्रेड एक्स्ट्रा पाउँछ के सो यसमा चाहिँ हामीले Samsung A25 मा चाहिँ 4 इयर्सको ओएस अपग्रेड्स र 5 इयर्सको चाहिँ ओएस अपडेट्सहरू चाहिँ पाउँछ अब One UI 6 मा चाहिँ One UI 5 मा भन्दा धेरै कुरा चेन्ज गरेको छ जुन चाहिँ अब यो भिडियोमा पुरै भनेर हुँदैन मेन भनेको चाहिँ यो क्विक प्यानल हो अपग्रेड है जुन चाहिँ पुरै लेआउट नै चेन्ज गरेको छ ब्राइटनेस लेभल पनि वान स्वाइपमा नै एडजस्ट गर्न मिल्छ अब चाहिँ त्यसैगरी नोटिफिकेसनहरू कार्डमा आउँछ र म्युजिक प्लेयरको डिजाइन पनि अझै राम्रो बनाएको छ अब अर्को राम्रो चेन्ज भनेको चाहिँ क्यामेरा युआईमा छ हामीले हैन सो त्यहाँ चाहिँ तपाईले डाइरेक्ट रेजोल्युसनहरू सेलेक्ट गर्न मिल्छ छुट्टै एउटा पपअप आउँछ हैन प्लस राम्रो भनेको भिडियो रेजोल्युसन सेलेक्ट गर्दाखेरि पनि हुन्छ नि छुट्टै पपअपहरू आइदिन्छ कि सो त्यो चाहिँ सजिलो भएको छ र अर्को भनेको चाहिँ डकुमेन्ट स्क्यान गर्न पहिला चाहिँ हामीले हुन्छ नि सिन अप्टिमाइजर अन गरेर राख्नु पर्थ्यो भने अहिले चाहिँ सिन अप्टिमाइजर अन नभए पनि डकुमेन्ट स्क्यान चाहिँ गर्न मिल्छ अब यो सबै चेन्जेस चाहिँ हाम्रो इङ्ग्लिस च्यानलमा तपाईँले देख्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँले यतापट्टि पाउनुहुन्छ अब A25 5G लाई A24 को सक्सेसर भन्न चाहिँ अलिकति सुहाउँदैन जस्तो लाग्यो मलाई हैन अब यसलाई चाहिँ हुन्छ नि A24 को चाहिँ 5G भेरिएन्ट भन्दा चाहिँ बेटर हुन्छ के अब के छ भन्दाखेरि A25 चाहिँ हुन्छ नि 40,000 को प्राइस ट्यागमा आइसकेपछि जुन यसको अपग्रेड्सहरू छ त्यो चाहिँ मिनिमल अपग्रेड्सहरू दिएको छ र त्यति वर्थ छैन यो चाहिँ हुन्छ नि ट्रु भ्यालु दिँदैन के जुन चाहिँ A24 ले अझै पनि दिन्छ हैन A24 लिनु भन्छु म चाहिँ A25 भन्दा नि तर अब तपाईँ चाहिँ 40,000 तिरको फोन खोजिराख्नु भएको छ भने चाहिँ तपाईले अब यसको डाइरेक्ट कम्पिटिटर Redmi Note 12 Pro पाउनुहुन्छ अब 13 सिरिज पनि आउने बेला भइसक्यो हैन त्यसैगरी Samsung Galaxy A34 नै छ हुन्छ नि यो 40,000 को रेन्जमा जुन चाहिँ यसले भन्दा राम्रो परफर्मेन्स दिन्छ A25 ले भन्दा अब Samsung ले प्लस यो फोनमा प्राइस ड्रप पनि गरेको छ सो दैट इज अल अबाउट दी A25G not a true successor but a 5G variant of Samsung A24 TechLekh